एवरीवन नमस्कार, यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। मैले आज विशेष गरेर क्लास इलेभेनको कोअर्डिनेट ज्योमेट्री अन्तर्गत रहेको स्ट्रेट लाइनको बारेमा चर्चा गर्नेछु। यसको बेसिक कन्सेप्ट मात्र, यो चाहिँ योभन्दा पछाडिको भन्नाले अन्य क्वेसनहरूको लागि युज हुने जस्ट बेसिक कुराहरू जुन 19 पनि पढेको छ त्यसको रिभिजनहरू म गराउँछु। बेसिक कन्सेप्ट त्यसको लागि पहिला मैले एक्स एक्सिस, वाइ एक्सिस, यता वाइ एक्स ड्यास, यसमा एक्स कोअर्डिनेट पनि ओरिजिन, योमा एक्स पनि वाई पनि बोथ आर पोजिटिभ हुन्छ, यसमा एक्स नेगेटिभ हुन्छ, वाई पोजिटिभ हुन्छ। सिमिलरली एमा वाई नेगेटिभ, एक्स पनि नेगेटिभ, यसमा भयो यो क्वाड्रन्टमा पर्ने कोअर्डिनेट, एमा एक्स पोजिटिभ, वाई नेगेटिभ, यसरी मेन्सन गरेको हुन्छ। यो त सिम्पल कुरा हो जुन 19 क्लासमै पढियो। नभए नेक्स्ट कुरा, यसमा कुनै पनि स्ट्रेट लाइनको डिस्टेन्स निकाल्ने, जस्तै एबी लाइन छ, कुनै लाइनको एबी दुईवटा बिचको डिस्टेन्स निकाल्नु पऱ्यो, जस्तै कोअर्डिनेट एक्स वान वाई वान, यो भनेको एक्स टु वाई टु छ भने यो दुईवटाको डिस्टेन्स एबी इज इक्वल टु के हुन्छ, स्क्वायर रुट एक्स टु माइनस एक्स वान होल स्क्वायर प्लस वाई टु माइनस वाई वान होल स्क्वायर। डिस्टेन्स बिट्विन दि टु पोइन्ट इज यो फर्मुला छ। अनि यसै गरी यसको स्लोप, यसैमा कुरा गरौँ, स्लोप अफ दिस लाइन एबी, स्लोप अफ एबी इज इक्वल टु के छ, टेन थिटा, स्लोप एबीको टेन थिटा इक्वल टु के हुन्छ, वाई टू माइनस वाई वान डिभाइड बाई एक्स टू माइनस एक्स वान। अब कहिलेकाहीँ टू पोइन्ट दिँदा फर्मुला यो भयो, अब नर्मली थिटा दिँदा, यदि कुनै पनि लाइनको एङ्गल गिवन छ भने, थिटा गिवन छ भने, यो लाइनको मानौँ सपोज थिटा इज गिवन छ भने, त्यस्तो बेलामा यम स्लोप यम इक्वल टु के हुन्छ, टेन थिटा, टेन थिटा हुन्छ, किनकि हाम्रो स्लोपकै फर्मुला टेन थिटा हो, अथवा यो लेख्दा पनि हुन्छ। अब एकर्डिङ टु सिचुएसन, कुन सिचुएसनमा कुन फर्मुला युज गर्ने भन्ने कुरा चाहिँ सिचुएसन अथवा गिवनमा डिपेन्ड हुने कुरा हो। यो जस्ट सिम्पल कुरा हो। नेक्स्ट वान, अब कुनै पनि लाइन लाइक डिभिजन फर्मुला छ, कुनै पनि लाइनलाई एक्सटर्नल र इन्टर्नल डिभिजन हुन्छ। जस्तै यदि एबी लाइन छ, यसलाई मैले बिचमा सी पोइन्टले डिभिजन गरेँ, जस्तै ए भनेको एक्स वान वाई वान छ, बी भनेको कति छ, एक्स टु वाई टू छ भने, इन्टर्नल डिभिजन सीले यसलाई डिभिजन गर्दा सी पोइन्टको फर्मुला के हुन्छ, जस्तै यो यम वान र यम टू रेसियोमा डिभाइड गरेको छ, यो मिड पोइन्ट हुन्छ, जरुरी छैन, मिड पोइन्ट हुँदा त मिड पोइन्ट फर्मुला युज गर्दा आइहाल्यो, यम वान दिस इ नट नेसेसरी, दिस वान इज नट इक्वल टु दिस वान, यो छ जरुरी छैन, के छ थाहा छैन, तर के रेसियोमा छ, यम वान इज टू यम टू रेसियोमा छ, टू इज टू थ्री हुन पायो, ओके, वान इज टू वान भयो भने त हामीले मिड पोइन्टै फर्मुला युज गर्दा भयो। अब यसको लागि के हुन्छ, एक्सको फर्मुला यम वान एक्स टू, यम वान एक्स टू प्लस यम टू एक्स वान डिभाइड बाई यम वान प्लस यम टू, त्यसै गरी वाईको फर्मुला के हुन्छ, यम वान वाई टू प्लस यम टू वाई वान होल डिभाइड बाई यम वान प्लस यम टू। इन्टर्नली डिभिजन गर्दा के हुन्छ, यस्तो केसमा चाहिँ हामीले के युज गर्छ, फर्मुला यो छ, एक्स इक्वल टु वाई इक्वल टू। सिमिलरली यही केसमा एक्सटर्नल डिभिजन भयो भने, एक्सटर्नल डिभिजन भनेको यही लाइनलाई बाहिरबाट डिभिजन गर्यो भने, बाहिरबाट त्यो लाइनमा नपर्ने पोइन्टबाट डिभिजन गर्यो भने, त्यस्तो बेलामा के हुन्छ, यस्तो के छ भने, यस्तो बेलामा एक्स इक्वल टु यम वान एक्स टू माइनस यम वान सरी यम टू एक्स वान होल डिभाइड बाई यम वान माइनस यम टू। सिमिलरली वाई इक्वल टु यम वान
y2 minus m2 y1 whole divided by m1 minus m2. External division that's right. किस हमारे फॉर्मूला माइनस मिल्स एक्जेक्टली सेम फॉर्मूला बट माइनस यदि किस कुनै पनि यो 19 मै पनि पढी सकेको जनरल कन्सेप्ट भएको कारणले म यसमा डिटेलमा गएन अब नेक्स्ट एउटा जनरल कन्सेप्ट छ मसँग एउटा ट्रायंगल छ ट्रायंगल को सेन्ट्रोइड निकाल्ने जस्तै यो ए बी सी ए इक्वल टु कति छ x1 y1 b इक्वल टु x2 y2 c इक्वल टु x3 y3 यसको सेन्ट्रोइड निकाल्ने भनेको जस्तै सेन्टर लाई के छ x कमा y छ भने मिड पॉइंट फर्मुला जस्तै यसमा के हुन्छ x1 plus x2 plus x x3 divided by x3 divided by 3 similarly y equal to y1 plus y2 plus y3 divided by 3 the general centroid निकाल्ने यस्तै केसमा एरिया अफ ट्रायंगल निकाल्नु पर्यो भने पनि हामीसँग एउटा फर्मुला छ जस्तै हामीले एरिया अफ ट्रायंगल 19 मा फरक किसिमले निकालेको थियो इट मीन्स कुन खालको ट्रायंगल हो भनेर डिफाइन भएको बेलामा अहिले चाहिँ कस्तो छ भने अलिकति फरक छ कोर्डिनेट यो भर्टेक्सको कोर्डिनेट मात्र गिवन छ भने यस्तो बेलामा एरिया अफ ट्रायंगल ए इक्वल टु 1 बाइ 2 डिटरमिनेन्ट के हुन्छ x1 x2 x3 यो रुल यो युज पनि हुन्छ हामी गर्छौं y2 y3 1 1 1 यो सल्भ गरियो भने के हुन्छ एरिया अफ ट्रायंगल हुन्छ यो पनि जस्ट यो टॉपिक्समा यो भिडियोमा हामी जनरल कन्सेप्ट र फर्मुलाहरु जुन अलरेडी पढिसकेको केही फर्मुलाहरु केही नयाँ कुरा पनि आउला जस्ट रिकल रिकलको रूपमा अब नेक्स्ट इक्वेसन अफ लाइन अब यसमा मैले इक्वेसन अफ लाइन एउटा प्यारलल टु एक्स एक्सिस हुन्छ equation of line parallel to x-axis x-axis में parallel छ भने त्यो equation में y equal to 0 हुन्छ similarly equation of line parallel to y-axis सिम्पल छ अपोजिट छ x0 x is equal to 0 दुईटा केस आए इक्वेसन अफ लाइन प्यारलल टु x एक्सिस नेक्स्ट भनेको इक्वेसन अफ लाइन प्यारलल टु y एक्सिस हामीले देख्न पनि सक्छौँ एउटा यता x एक्सिस छ यता y एक्सिस छ यो सेन्टर ओरिजिन हो भने x एक्सिससँग प्यारलल हुने लाइन भनेको योसँग प्यारलल हुने लाइन यसरी जाने हो y एक्सिस सँग प्यारलल हुने लाइन भनेको यसरी हुन्छ यता पनि हुन सक्ने हो यता पनि हुन सक्ने हो अब हामीले कहिले न्यूमेरिकल गर्ने सन्दर्भमा प्यारलल टु x एक्सिस भन्यो भने वी कैन राइट x एक्सिसमा प्यारलल भएको लाइन x एक्सिसमा प्यारलल भएको लाइन जाने रहेछ त्यहाँनिर हामीले y कोअर्डिनेट के लिन सक्ने हो 0 लिन सक्ने हो अब सिमिलरली नेक्स्टमा के छ भने एउटा नेक्स्ट अर्को यसको बेसिक कन्सेप्ट कुरा equation of line दुई कस्तो पॉइंट दुईटा पॉइंट गिवन हुने बेलामा जस्तै ए x1 y1 र b x2 y2 गिवन छ भने यस्तो बेलामा equation of straight line के छ जस्तै एउटा लाइन यसरी लियो यहाँ ए यहाँ बी दुईटा कोअर्डिनेट गिवन छ भने यो ए र बी कोअर्डिनेट गिवन छ भने हाम्रो इक्वेसन अफ लाइन के हुन्छ y माइनस y1 इक्वल टु y2 माइनस y1 डिवाइड बाई x2 माइनस x1 x माइनस x1 अब कहिलेकाहीँ वान पोइन्ट र कहिलेकाहीँ स्लोप दियो भने त्यस्तो बेलामा के हुन्छ वान पोइन्ट र स्लोप दियो भने y माइनस y1 इज इक्वल
to m x minus x1. Your slope m is given and x1 and y1 coordinate is given. Normally, simple basic kurane bo, aba maile yesma three standard form ko equation lekhauchu. यहाँ तीनवटा स्टैंडर्ड फर्म छे पहिलो टाइप भनेको स्लोप स्टैंडर्ड फर्म हुन्छ स्लोप फर्म यसलाई चाहिँ y इक्वल टू के छ mx + c c भनेको y इंटरसेप्ट m भनेको के हो स्लोप हो नेक्स्ट प्याटर्न चाहिँ हामीसँग के छ भने x / a + y / b इक्वल टू 1 यो ए एक्स इंटरसेप्ट यो बी भनेको वाई इंटरसेप्ट जस्तो यो एक्स एक्सिस वाई एक्सिस छ भने यस्तो बेलामा यो चाहिँ के हो एक्स इंटरसेप्ट एक्स इंटरसेप्ट एक्स इंटरसेप्ट यो भनेको के छ वाई इंटरसेप्ट अब यसको कोअर्डिनेट के आयो ए कमा 0 यसको कोअर्डिनेट के आयो 0 कमा बी यो डबल इंटरसेप्ट फर्म इक्वेसन अफ स्ट्रेट लाइन इन डबल इंटरसेप्ट फर्म को फर्मुला आयो नेक्स्ट वन अर्को के छ एक्स कॉस यो अल्फा प्लस एक्स कॉस अल्फा प्लस वाई साइन अल्फा इक्वल टू पी यो चाहिँ नेक्स्ट परपेंडिकुलर फर्म को इक्वेसन हो यसमा मैले अलिकति फिगर बाट अलिकति बुझाउन चाहे यो पी र अल्फा को मिनिंग के हो यसको अर्को एउटा डेरिभेसन पनि हामी कमिंग नेक्स्ट भिडियोजहरुमा यसको एउटा प्रूफ छ त्यहाँ पनि कन्सेप्ट क्लियर हुन्छ जस्तै के छ भने यो एउटा स्ट्रेट लाइन हो भने यो यहाँबाट यसमा परपेंडिकुलर हुने लेन्थलाई चाहिँ पी ले डिनोट गर्छ यहाँ देखि ओरिजिनबाट त्यो लाइनमा परपेंडिकुलर हुने लेन्थलाई चाहिँ यसको लेन्थ अफ परपेंडिकुलर फ्रम ओरिजिन टु त्यो लाइनलाई पी ले डिनोट गर्छ अनि अल्फा भनेको त्यसैले बनाउने एंगल यसैले बनाउने एंगललाई के भन्छ अल्फा डिनोट गर्छ यो तीनवटा स्टैंडर्ड फर्म को इक्वेसन आयो एउटा स्लोप फर्म डबल इंटरसेप्ट फर्म ला नेक्स्ट वन चाहिँ यो परपेंडिकुलर फर्म को तीनवटा इक्वेसन आयो मैले यो बेसिक सामान्य कन्सेप्टहरु शेयर गरे जुन 19 मै पढिसकेको कुराहरु छ अब मैले यही सँग सिम्पल एक दुईटा एग्जांपल गर्छु अनि यसपछि नेक्स्ट कमिंग भिडियोजहरुमा चाहिँ हामी विशेष गरेर मोस्ट इम्पोर्टेन्ट टपिक्सहरु चाहिँ कमिंग भिडियोजमा म गराउने छु इट डजन्ट मीन द्याट फेरि यो इम्पोर्टेन्ट हैन भन्ने हैन यो जस्ट रिभिजन प्लस बेसिक कन्सेप्टको कुरा हो एग्जांपल छ डिटरमाइन द इक्वेसन अफ द स्ट्रेट लाइन पासेस थ्रु द -1,3 एन्ड एक्स इन्टरसेप्ट ट्वाइस द वाई इन्टरसेप्ट सोलुसन गिवन के छ एक्स गिवन भन्दा पनि पहिला सपोज गरौ सपोज वाई इन्टरसेप्ट वाई इन्टरसेप्ट बी इज इक्वल टु बी छ देयरफोर वाई एक्स इन्टरसेप्ट कति आयो A is equal to how many? 2B. We know that equation of straight line kisa in double intercept form kisa double intercept form hamro equation kisa x by A plus y by B is equal to 1 x a को थामा कति 2b plus y by b equal to 1 LCM दियो भने के हुन्छ यसको 2b x plus 2y is equal to 1 or x plus 2y is equal to 1 is equal to 2b since it is passes through कति बाट पासेस थ्रु छ -1,3 के हुन्छ -1 + 2 × 3 इज इक्वल टु 2b अर 6 5 आयो 5 इक्वल टु 2b देयरफोर बी इज इक्वल टु 5/2 अब मैले यसलाई इक्वेसन 1 माने भने फ्रम इक्वेसन 1 सिम्पल छ फ्रम
इक्वेसन वन यो नर्मली 9-10 गरिसकेको एउटा रिभिजन को लागि बेसिक कन्सेप्ट को लागि मात्र मैले यो भिडियो तयार गरेको हो रिकल को लागि मात्र के छ x plus 2y is equal to 2 into b means 5 divided by 2 or x plus 2y is equal to 5 which is required equation. Okay, thank you very much. यस्तै खालको अन्य भिडियोजहरूको लागि हजुरहरूले हाम्रो युट्युब च्यानल लाइक सब्सक्राइब सेयर गर्न नबिर्सिनु होला. ओके, यु क्यान इन्जोय अलट विथ दिस.